नमस्ते सबैजनालाई। मेरो नाम कल्पना सत्याल हो। म फेरि पनि नेपाली अमेरिकन कम्युनिटी सेन्टरको हेल्थ एन्ड वेलनेस प्रोग्रामलाई रिप्रेजेन्ट गरेर हजुरहरूको सामु आएकी छु। आजको प्रोग्राम प्रिभेन्सन इज बेटर देन क्योर, सरुवा रोगहरू जस्तै कि कोभिड, टिबी जस्ता रोगहरू र हामी चाहिँ कोभिड-19 मा अलिकति फोकस गरेर त्यसको नयाँ अपडेटहरू दिएर राख्नेछौँ भनेर आएका छौँ। दर्शकवृन्दहरू फेसबुक लाइभ हेरेर बसिराख्नुभएका सम्पूर्णलाई मेरो एकमुष्ट नमस्कार र नमन भन्न चाहे। नाककै तर्फबाट मसँग हुनुहुन्छ डाक्टर गुणराज सुवेदी। डाक्टर गुणराज सुवेदी उहाँ चाहिँ इन्टर्नल मेडिसिन फिजिशियन हुनुहुन्छ, तर नाकको तर्फबाट उहाँ प्लाटिनियम मेम्बर हुनुहुन्छ र कार्यकारी समितिको सदस्य पनि हुनुहुन्छ। मोस्ट इम्पोर्टेन्टली उहाँले हामीसँग हेल्थ अवेरनेस प्रोग्राममा दुईटा प्रोग्राममा प्यानलिस्ट भएर एजुकेट गरिसक्नु भएको छ, डायबिटिसको बारेमा र मेन्स हेल्थको बारेमा। आज चाहिँ उहाँको मोडरेटरको रोल छ। थ्याङ्क यू डाक्टर सुवेदी। अब सर्वप्रथम त अफ कोर्स हामी सरुवा रोग विशेषज्ञ डाक्टर प्रकाश काफ्लेलाई हाम्रो निमन्त्रणा स्वीकार गरेर उहाँको अमूल्य समय दिएर उपस्थित हुनुभएकोमा आभार व्यक्त गर्दै यो प्रोग्राममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ हजुरलाई डाक्टर काफ्ले। नमस्कार अनि धन्यवाद यो अपर्च्युनिटीको लागि। तपाईहरुले यसरी जुन नाकको प्लेटफर्मबाट एजुकेसनल प्रोग्रामहरू आयोजना गरिरहनु भएको छ, यो एकदमै इट्स प्रेज वर्दी र कङ्ग्रेचुलेसन्स। यस्तो गर्दै जानुस्, हाम्रो शुभकामना छ। थ्याङ्क यू। अनि म एकचोटि इनेप्लिज र इनेप्लिजका विश्व थापा तथा विजय थापाज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई यो प्लेटफर्म दिएर हाम्रो हेल्थ एन्ड वेलनेस प्रोग्रामहरू र अरू प्रोग्राम पनि प्रत्यक्ष प्रसारण गर्नको लागि सम्भव गराउनु भएको छ, त्यसको लागि मुरी धन्यवाद। यति भन्न चाहन्छु कि यदि यो प्रोग्रामको अवधिमा हजुरहरूलाई केही पनि क्वेसन छ, सरुवा रोग सम्बन्धी क्वेसनहरू, कोभिड-19 को अपडेट, टिबी को बारेमा, पीपीडी को बारेमा, ट्राभल कन्सिडरेसन्स रिलेटेड टु सरुवा रोग, त्यस्ता केही पनि क्वेसनहरू छ भने फेसबुक कमेन्ट बक्समा राखिदिनु होला। हामीले क्वेसनहरू हेरिराख्छौँ र त्यसको एन्सर कि प्रोग्रामभित्रै कि प्रोग्रामको एन्डमा दिने नै छौँ। अब म ढिला नगरिकन डाक्टर काफ्लेको इन्ट्रोडक्सन दिन्छु र डाक्टर सुवेदीलाई जुम माइक्रोफोन ह्यान्ड ओभर गर्छु। Dr. Prakash Kafle, MD, FACP. He earned his medical degree from Rajshahi Medical College in Bangladesh in 2002. He completed an internal medicine residency at Mercy Catholic Medical Center in Darby, Pennsylvania, followed by fellowship training in infectious disease at Albert Einstein Medical Center in Philadelphia. Dr. Kafle is board certified in internal medicine and infectious disease by American Board of Internal Medicine. Dr. Kafle came from Essentia Health in North Dakota. In addition to his practice there, he was active in community awareness efforts to prevent infectious disease and served as a clinical assistant professor at the University of North Dakota. Finding it incredibly rewarding to cure and prevent many infections, Dr. Kafle sees medical practice as a special privilege. His mission is to go above and beyond to help his patients, treating them the way they want to be, he would like to be treated. Born and raised in Nepal, he thoroughly enjoys the weather in Hampton Roads. Outside of work, he loves spending time with his wife, Monica, and their 2 children, in addition to biking and learning new cultures. त्यो त छोटकरीमा परिचय दिए मैले, उहाँको परिचय त लामो छ प्रोग्रामको लागि।
अब म प्रोग्राम मोडरेसनको लागि मेरो जुम माइक्रोफोन डाक्टर सुवेदीलाई ह्यान्ड ओभर गर्छु। डाक्टर सुवेदी, द फ्लोर इज योर्स। थ्याङ्क यू कल्पनाजी। साथसाथै डाक्टर काफ्ले उहाँलाई पनि स्वागत छ। म अब हामीहरूले यो प्रोग्राम चाहिँ अलिकति क्वेसनहरू गर्छौँ। अब के अरे डाक्टर काफ्लेबाट इन्फर्मेसन लिन्छौँ अनि त्यो कुरो सबै सकिएपछि हामीहरूले अब फेसबुक लाइभ अथवा चाहिँ इनेप्लिसबाट आउने क्वेसनहरूको उत्तरहरू खोज्नेछौँ डाक्टर काफ्लेबाट। हाम्रो अवधि चाहिँ लगभग जम्मा 1 घन्टा जति हो। त्यति भित्रमा हामीहरूले सक्नुपर्छ। त्यसैले दर्शक वृन्दहरूलाई पनि त्यो ख्याल राख्न भनेर भन्छु। ठिक छ डाक्टर काफ्ले, आर यु रेडी? यस, अफ कोर्स। अनि निमन्त्रणाको लागि धन्यवाद डाक्टर सुवेदी, अनि मोडरेसन गर्नुभएकोमा धेरै धेरै धन्यवाद अमूल्य समयको लागि। थ्याङ्क यू। अब धेरै नगरौँ हैन। अब के भन्दाखेरि म डाक्टर काफ्लेलाई अब एउटा साधारण अब क्वेसन सोध्छु। अब यो हामीहरूले अब संक्रमण रोग अथवा सरुवा रोग भनेर भन्छौँ। अब यो त के भन्दाखेरि यो महाभारतमा के छ भन्ने जस्तो कुरो हो। त्यही भए पनि अब तपाईले यसरी छोटकरीमा यो सरुवा रोगहरू चाहिँ के हुन् भन्ने कुरो हामीहरूलाई बताइदिनुहुन्छ कि भन्ने मेरो एउटा आशा छ। अब सामान्य भाषामा भन्दाखेरि सरुवा रोग भनेको अब सूक्ष्म आँखाले नदेख्ने जीवाणुको माध्यमबाट एक मानिसबाट अर्को मानिसमा सर्ने रोगहरूलाई सरुवा रोग भनिन्छ। अब यसमा चाहिँ अब माध्यमहरू चाहिँ सर्ने धेरै प्रकृतिको माध्यमहरू हुन्छ। त्यो चाहिँ विस्तृतमा कुरा गर्दै गरौँला। तर मैले भने जस्तै सूक्ष्म जीवाणु जुन आँखाले देख्न सकिँदैन, त्यो चाहिँ विभिन्न माध्यमबाट एउटा मानिसमा सर्छ अनि मानिसबाट विभिन्न माध्यमबाट अरू ह्युमन बिङ्सहरूमा सरेर अब भनौँ न महामारीको रूपमा पनि फैलिन सक्ने अहिले नै अब ज्वलन्त उदाहरण कोभिड-19 भयो। यसैलाई सरुवा रोग भनिन्छ। हजुर हजुर, धेरै धेरै धन्यवाद। अब यही सरुवा रोगकै प्रसङ्गमा अब यो सरुवा रोग अब त निको पनि पार्न सकिन्छ। अब औषधि खाइन्छ, के गरिन्छ हैन। तर निको पार्नु भन्दा पनि यसबाट बच्नु चाहिँ ठुलो कुरो हो हैन। अब किन चाहिँ प्रिभेन्सन इज बेटर देन क्युर भनेर भनिन्छ हैन। किन होला त डाक्टर साहब? हजुर, अब यसलाई चाहिँ अब पर्सपेक्टिभमा राखेर भन्दाखेरि अब सरुवा रोग यति विचित्र र यति विशाल अब ह्युमन अब मोडर्न हिस्ट्रीमा हेर्दा नै अब आजभन्दा भनौँ न 1 दशक अगाडिसम्म पनि संसारभरि सबैभन्दा धेरै मृत्यु केले हुन्छ भन्दाखेरि सरुवा रोगलाई कम्बाइन्ड राख्यो भने कार्डियोभास्कुलर डिजिज भन्दा पनि धेरै मोर्टालिटी भएको यो फिल्ड हो। अनि यसको चाहिँ एउटा अब भनौँ डेभलपिङ कन्ट्रीहरूमा हामीले धेरै कुरा गर्न सक्छौँ जुन हिसाबले नै सरुवा रोगको चाहिँ त्यही प्रिभेन्सन गरेको कारणले नै अब सरुवा रोगको मृत्यु दर चाहिँ निरन्तर रूपमा खस्किँदो थियो। भनौँ न अब यसलाई प्रिभेन्सन गर्नलाई यति हामीसँग अहिले हतियारहरू छ, हामीले बुझिसक्यौँ। अब हाम्रो जीवनशैलीमा आफ्नो पर्सनल हाइजिनमा इम्प्रुभमेन्ट गर्यो भने, अब चाहिँ ह्यान्ड वासिङलाई चाहिँ प्रमोट गर्यो भने धेरै प्रकारको सरुवा रोगहरू यति गर्दा नै कम भएर जान्छ। अनि त्यो माथि अहिले त हामीसँग बच्चादेखि लिएर अब वयस्क मान्छेदेखि लिएर वृद्धहरूलाई विभिन्न प्रकारको भ्याक्सिनहरू छ। त्यो भ्याक्सिन समयमा नियमअनुसार लगायौँ भने पनि सरुवा रोगको ऊ चाहिँ एकदमै घटेर जान्छ। गर्दाखेरि यो सबै गर्दा प्रिभेन्सनमा हामीले फोकस गर्यौँ भने त्यो रोग नै हुन नपाएपछि रोगको कारणले हुने मृत्यु दर घट्यो। त्यो कारणले रोगको कारणले हुने बिमारी भएर उसको उत्पादनशीलता जुन प्रोडक्टिभ हुन्छ त्यसलाई चाहिँ घटाएपछि हामीले आफ्नो देशको ग्रस डोमेस्टिक प्रोडक्टदेखि लिएर सबै कुरामा चाहिँ अब मान्छे काममा जान पायो भनेपछि उसले कामबाट बिदा लिनु परेन। गर्दाखेरि यति ठुलो इकोनोमिक र सोसल इम्प्याक्ट पार्छ प्रिभेन्ट गर्न सक्यौँ भने हामीले इन अ पोजिटिभ वे। त्यो भएर अहिलेसम्म संसारमा प्रिभेन्सन गरेर सबैभन्दा ठुलो पोजिटिभ इम्प्याक्ट पारेको रोगहरूको क्याटेगोरीमा सरुवा रोग नम्बर 1 मा आउँछ।
अरू सबै रोगमा पनि प्रिभेन्सनको आफ्नो आफ्नो हिसाबले त उपादेयता छ नै। त्यो माथि सरुवा रोगमा हामीले प्रुभ गरिसकेको छौँ। आजभन्दा 2 दशक अगाडि हेर्यो भने मोर्टालिटी करोडौँको सङ्ख्यामा थियो भने अहिले लाखौँको सङ्ख्यामा झरिसकेको छ भनौँ न, अहिले यो पेन्डेमिकलाई नहेरिकन भन्दा। त्यो भएर हामीले प्रिभेन्सनमा फोकस गर्यौँ भने सरुवा रोग, धेरै सरुवा रोगहरू अब एलिमिनेट गर्न सकिने अवस्थामा पुग्छ। अब एउटा हिस्टोरिकल्ली भनौँ, एउटा सरुवा रोग त हामीले इराडिकेटै गरिसकेको छौँ, स्मल पक्स। अनि त्यसपछि पोलियो भन्ने अर्को रोग हामी इराडिकेसनको एकदम नजिक छौँ। आजभन्दा 100 वर्ष अगाडि हेर्दा यो महामारीले चाहिँ मान्छेहरू कतिजना अब डिसेबल्ड भएर, कतिजना मृत्यु भएर अब आफ्नो ज्यानै अकालमा गर्नु परेको थियो। त्यो भएर इन्फेक्सियस डिजिजको नम्बर 1 भनेको प्रिभेन्सन प्रिभेन्सन प्रिभेन्सन। त्यो भएर प्रिभेन्सनमा फोकस गरियो भने हामीले उपचारमा जानै पर्दैन। हजुर हो, अब त्यो एक किसिमले अब हेर्ने हो भने हामी जन्मिएको देश र हामी यहाँ अहिले बसेको देशमा हेर्ने हो भने अब यो प्रिभेन्सन भन्दाखेरि हामीहरूले भ्याक्सिन स्याक्सिन पनि हेर्छौँ, तर अरू कुराहरू खानेपानी भयो होइन, सफा सुग्घर, यिनीहरू पनि प्रिभेन्सनकै कुरो हुन् होइन। अब त्यो कति फरक छ, अब तिनै रोगहरू उहाँ कति छन्, तिनै रोगहरू यहाँ कति कम छन् होइन। अब त्यो हामीहरूले अब बुझ्नु पर्यो। अब त्यस्तै गरेर अब यो अब सरुवा रोगहरूमा अब हामीहरूले त अब 2-4वटा रोगहरूको बारेमा अब संक्षिप्तमा केही भनिदिनुहुन्छ कि अब हामीहरूले देखिरहेको भोगिरहेको रोगहरू? अब अहिलेको जल्दो बल्दो अब अहिले हामीले 2 वर्षदेखि सुन्दै आएको अब कोभिड-19 त भइहाल्यो। अहिले हामी विस्तृत रूपमा कुरा गर्छौँ। जुन रोग चाहिँ अहिले अब हाम्रो सम्पूर्ण दर्शकवृन्द श्रोताहरूले चाहिँ अब दिनदिनै न्युजमा पनि सुनिरहनु भएको छ। त्यो बाहेक पनि संसारमा अहिले जल्दा बल्दा सिग्निफिकेन्ट मोर्टालिटी रेट अझै पनि भइरहेको डिजिजहरू छन्। जस्तो अब 1 नम्बरमा त्यसमा टिबी आउँछ। अब टिबीबाट अझै पनि अब तपाईहरुलाई सुन्दा अचम्म लाग्ला, अब वर्षमा 6 लाखदेखि 7 लाख मान्छेहरू ग्लोबल्ली टिबीको कारणले मरिरहेको हुन्छन्। अहिलेको हिसाबमा आजभन्दा 5 वर्ष अगाडि त त्यो मर्ने संख्या 1.5 मिलियन भनेको 15 लाख मान्छेहरू मरेको थिए। अहिले चाहिँ घट्दो छ, निरन्तर घट्दो प्रक्रियामा छ। अब ट्रिटमेन्टको इजिली अब भनौँ न ट्रिटमेन्ट रेडिली अवेलेबल छ। अनि त्यसपछि WHO ले ठुलो अब वर्ल्ड हेल्थ अर्गनाइजेसनले ठुलो फन्डिङ गरेर अब संसारका सबै गरिब देशहरूमा निशुल्क उपचारको व्यवस्था छ। अब डाक्टर साहबलाई थाहा छँदैछ, डिरेक्टली अब्जर्भ ट्रिटमेन्ट प्रोग्राम डट्स प्रोग्राम भन्ने संसारभरि नै व्यापक रूपमा छ। त्यो भएर ड्रामेटिकल्ली जियोमेट्रिक डिक्रिज भएको छ टिबीको मोर्टालिटी। तैपनि अझै पनि 6-7 लाख मान्छे वर्षमा मर्छन् टिबीको कारणले। अर्को यस्तै रोग छ हाम्रो साउथ इस्ट एसियामा, हेपाटाइटिस बी र हेपाटाइटिस सी। हेपाटाइटिस बी चाहिँ चाइना अनि हाम्रो साउथ इस्ट एसियन कन्ट्रीहरू, थाइल्यान्ड, म्यानमार, इन्डोनेसिया, त्यो अनि इभन नेपाल, इन्डियामा पनि हेपाटाइटिस बी इन्डेमिक हिसाबमा एकदमै ठुलो समस्या छ। अब हेपाटाइटिस बी को प्रकृति चाहिँ अब इन्फेक्सन भएको हेर्ने हो भने त 2 बिलियन पपुलेसन एट वान पोइन्ट अफ द टाइम दे आर इन्फेक्टेड। अझै पनि त्यो मध्ये 200 देखि 300 मिलियन मान्छेहरू एक्टिभली क्रोनिकल्ली इन्फेक्टेड भएको छन्। त्यस्तै अर्को रोग चाहिँ हेपाटाइटिस सी, त्यो चाहिँ अलि ग्लोबल्ली डिस्ट्रिब्युटेड छ। त्यसको चाहिँ अलिकता फरक छ हेपाटाइटिस बी को भन्दा, किन भन्दा यो चाहिँ आइभी ड्रग युजर र अनि चाहिँ त्यसपछि त्यो कारणले गर्दा डेभलप्ड कन्ट्रीहरूमा पनि हेपाटाइटिस सी को समस्या अब हाम्रो अमेरिकामा, अब रुरल अमेरिकामा चाहिँ एकदमै ठुलो महामारीको रूपमै अहिले, महामारी त नभनौँ एपिडेमिकको रूपमा फैलेको छ। अब ग्लोबल पनि प्रिभ्यालेन्स यो डिजिजको 1% भनेको त्यो इट्स अ बिग नम्बर। अब 1% प्रिभ्यालेन्स छ ग्लोबल्ली हेपाटाइटिस सी। अनि त्यसपछि अर्को रोग मलेरिया, यो चाहिँ अब लामखुट्टेबाट सर्ने एउटा प्यारासिटिक इन्फेक्सन हो। मलेरियाको कारणले पनि संसारमा अब धेरै मानिसहरू संक्रमण हुन्छन् र 600 देखि 600,000 मानिसहरू चाहिँ अकालमा मलेरियाको कारणले पनि मरिरहेको हुन्छन् वर्षमा ग्लोबल्ली। अनि अरू रोगहरू अब भनौँ न
एचआईभी एड्स पनि अर्को एउटा यस्तो ठुलो समस्या छ कि अब आजभन्दा 5-7 वर्ष अगाडि 10 लाख 15 लाख मान्छेहरू प्रति वर्ष नै मरिरहेको थिए। अहिले चाहिँ त्यो घटेर अहिले चाहिँ 5 देखि 6 लाख 5 लाख वयस्क र अनि 1 लाख यङ मान्छेहरूमा अझै पनि वार्षिक रूपमा यो चाहिँ इन्फेक्सन चाहिँ बढिरहेको छ। यति नम्बरले मर्ने संख्या त सिग्निफिकेन्टली कम भएको छ अहिले हाम्रो उपचारको पद्धतिले र अब हाइली एक्टिभ एन्टाइरेट्रोभाइरल भन्छन् हार्ट ट्रिटमेन्टहरू त्यसको कारणले गर्दा सिग्निफिकेन्टली डिक्रिज भयो। तैपनि अहिले पनि 5 देखि 7 लाख मान्छे प्रति वर्ष संक्रमित भइरहेको छन् एचआईभीबाट। अर्को दुईटा रोग मैले मेन्सन गर्नै पर्ने हुन्छ, त्यो चाहिँ लोअर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन निमोनिया अनि अर्को डायरियल इलनेस। यो दुईटा पनि ग्लोबल्ली टप 10 मोर्टालिटी भएको टोटल डिजिजहरूमा काउन्ट गर्दाखेरि निमोनिया र डायरियल इलनेस ग्लोबल्ली आउँछ। तर डेभलपिङ कन्ट्रीहरूमा टप 10 मोर्टालिटी भएको डिजिजमा त 5 वटा अझै पनि इन्फेक्सियस डिजिजहरू छ। लोअर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन, डायरियल इलनेस अनि त्यसपछि अघि मैले भनेको टिबी, मलेरिया र एचआईभी एड्स गरेर 5 वटा टप 10 मा 5 वटा अझै पनि इन्फेक्सियस डिजिजहरू छ। त्यो मध्ये म्याक्सिमम डिजिजहरू अघि भने जस्तै हामीले प्रिभेन्सनै गर्न सक्छौँ, उपचारमै जानु पर्दैन। त्यसमा डायरियल इलनेस त अब डाक्टर साहबले अघि लिएर आउनुभयो, पानीको समस्या हाम्रो जस्तो देशमा जहाँ स्वस्थ पानी उपलब्ध छैन, अनि त्यसपछि पर्सनल हाइजिनको समस्या, हात धोएर खान अथवा चाहिँ त्यो मान्छेलाई अज्ञानता अथवा चाहिँ इभन अनएभाइलेबिलिटी टु गेट द सोप अर सेनिटाइजर हैन, त्यसले पनि ठुलो समस्या छ। अर्को चाहिँ अब रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन निमोनियाको कारणले बाल मृत्यु दर हाम्रो देशमा एकदमै धेरै नम्बर 1 निमोनियामा आउँछ। अनि यिनीहरू नै हुन् मेजर अहिलेको इन्फेक्सियस डिजिजहरू डाक्टर साहब। हजुर, अब यो अब मेजरमै अब कुरा गर्दा गर्दै हामीले कोभिड-19 पनि अब छोइहाल्यौँ होइन। अहिलेको सन्दर्भमा यो अब यत्रो ठुलो पेन्डेमिक 2 वर्षसम्म भइसक्यो, संसार नै अब ठप्प भएर बसेको छ। अब अहिलेको आजसम्मको उसमा अब यो कोभिड-19 मा के कुरो नयाँ छ होइन, के भइराखेको छ, यिनीहरूको भेरिएन्टको कुरो भयो, भ्याक्सिनको कुरो भयो, भ्याक्सिन एफिसियन्सीको एफिकेसीको कुरो भयो, यसबारेमा अलिकति केही भनिदिनुहुन्छ कि? हजुर हजुर, अब डाक्टर साहबले भन्नुभयो जस्तै अब 2 वर्ष हामीले अब कोभिड-19 भनेर नामाकरण गर्यौँ। 2019 को नोभेम्बरमा भनौँ न WHO लाई थाहा भयो। त्यसपछि हामी 2-3 महिना अलमल्लै पर्यौँ संसारभरि होइन। फेब्रुअरी मार्चबाट बल्ल हामीले यहाँ फेस गर्न थाल्यौँ। त्यसपछि त डाक्टर साहबलाई थाहा छँदैछ हामी कुन अवस्थाबाट गुज्रेर गयौँ। आजको अवस्थामा अब भन्ने हो भने अब 27 करोड भन्दा बढी मान्छे संक्रमित भइसके संसारभरि हैन। 50 लाख मान्छेको मृत्यु भइसक्यो संसारभरि। अमेरिकाको मात्रै डेटा हेर्दा पनि यहाँ अब 50 हाम्रो यहाँ 50 मिलियन भनेको 5 करोड मान्छे अमेरिकामै संक्रमित भइसक्यो। अनि मृत्यु चाहिँ हाम्रो 8 लाख काटिसक्यो अस्तिको हप्ता। 8 लाख भन्दा माथि छौँ हामी। भनेको यो महामारीले त अहिले त हैन संसारभरि कसरी एउटा महामारी उपयुक्त हिसाबमा चाहिँ ह्यान्डल हुन सकेन भने कसरीसम्म यस्तो मोडर्न वर्ल्डमा पनि कहाँसम्म पुग्न सक्छ भन्ने त हामीले फेस गर्यौँ। अब यो त दुःखको कुरा भयो। तर यो भन्दा भन्दै मोडर्न साइन्सले धेरै कुरा अहिलेसम्म नभएको कुराहरू पनि यही बिचमा हामीले सिकेर आयौँ। अहिलेसम्म संसारमा 1 वर्षको अवधिमा भ्याक्सिन उत्पादन हुने भनेको यो सुनेकै कुरा होइन हामीले होइन। अब 10औं वर्ष लागेर एउटा भ्याक्सिनको रिसर्च भएर हुन्थ्यो। अहिले चाहिँ हामी यो हिसाबमा चाहिँ धेरै लक्की भयौँ। एकदम हाइली इफेक्टिभ भ्याक्सिनहरू आयो। त्यो भ्याक्सिनले काम पनि गर्यो, मोर्टालिटी पनि हाम्रो प्रिभेन्सन पनि गर्यो। त्यो कारणले गर्दा सिग्निफिकेन्टली मोर्टालिटीमा पनि डिक्रिज भयो। त्यति हुँदा पनि अब च्यालेन्ज के छ भन्दा यो त ग्लोबल हो। अब धनी राष्ट्रहरूले त भ्याक्सिन दिन सके आफ्नो जनतालाई, त्यो हिसाबले अलिकता उनीहरूको राम्रो भयो होला। तर च्यालेन्ज अब ग्लोबल्ली स्प्रेड भएको यस्तो महामारीमा के हुन्छ भन्दा महामारीलाई समयमा कन्ट्रोल गर्न सकिएन भने त्यो भाइरस हामी जति आफूलाई चलाक सोच्छौँ भाइरस हामीभन्दा 2 गुणा चलाक छ। अनि उसले भेरिएन्टहरू क्रिएट गर्न थाल्यो।
अब त्यो हुँदा नै हामीले अल्फा बेटा गामा डेल्टा सबै नाम दिँदै गयौँ। अहिले अब डेल्टा भेरिएन्टको महामारी नै संसारमा अब अमेरिकामा त आजको दिनसम्म त्यही छ, तर भोलि देख्ने चाहिँ हामीले अब ओमिक्रोन भन्ने जुन हामीले जस्ट लास्ट विक अफ नोभेम्बर थ्याङ्क्सगिभिङको वरिपरि थाहा पाएको कुरा 1 महिनामा नै अहिले अब यसको चाहिँ जियोमेट्रिक प्रोग्रेसन कुन रेटमा छ भन्ने भन्दा अहिले 2 देखि 3 दिनमा आज भएको केसको नम्बर डबल भइसकेको हुन्छ भनेपछि अब 1 महिनापछि हामी अर्को प्रोग्राममा बस्यौँ भने सायद 1 महिनाको बिचमा डेल्टा भेरिएन्टलाई उसले ओभरटेक गरिसकेको हुन्छ नम्बर 1 प्रिडोमिनेन्ट भेरिएन्ट भनेर। कति देशमा त त्यो भइसकेको छ, साउथ अफ्रिका लगायत अफ्रिकन सब कन्टिनेन्टहरूमा। अनि अब यो त च्यालेन्जहरू भयो। यो हुँदा हुँदै पनि अब निराश हुनुपर्ने अवस्था चाहिँ किन छैन भन्दा अझै पनि अब ओमिक्रोन भेरिएन्टमा अलिकता समस्या के देखिएको छ भन्दा इम्युनाइजेसन जुन 2 डोज लगाएर बसेको हो त्यसको चाहिँ एफिकेसी राम्रो देखिएको छैन। तर जो मान्छेले बुस्टर लगाएको छ अथवा चाहिँ बुस्टर लगाउनु भन्दा अगाडिको पनि 2 डोज लगाउने मान्छेहरूको 6 महिनाभित्रको जुन इम्युनिटी बडीमा डेभलप भएको छ त्यसको चाहिँ बुस्ट आफ्टर बुस्टिङ इफेक्ट चाहिँ अझै पनि इफेक्टिभ छ भ्याक्सिन। अब टु प्रिभेन्ट द इन्फेक्सन अराउन्ड अब 70 to 80% भन्ने कुरा भइरहेको छ। तैपनि प्रिलिमिनरी डेटा हो यो सबै हैन। तैपनि अहिलेको हिसाबले चाहिँ देयर इज नो रिजन टु बी भेरी कन्सर्न अर टु बी भेरी अफ्रेड अफ द सिचुएसन हैन। अहिले एकदमै हामीले चाहिँ अब यो ओमिक्रोन आएर एकदमै अब हाम्रो सबै उ चाहिँ फेरि पहिलाको जस्तै अवस्थामा जाने भयो भनेर त्यति निराशावादी त हुनु हुँदैन होला। अनि अर्को ओमिक्रोनको भाइरसको आफ्नो आफ्नो उहरू हुन्छ, यसको इन्फेक्टिभिटी चाहिँ अलि हाई छ भन्नुको अर्थ जुन रोगको चाहिँ रोग स्प्रेड हुने लेभल चाहिँ डेल्टा भेरिएन्टको भन्दा अझै पनि एग्रेसिभ छ। तर यसको पेथोजेनेसिटी जस यसले चाहिँ जुन रोग संक्रमण गरेर सिरियस इलनेस ल्याउने क्षमता चाहिँ डेल्टाको भन्दा अलि कम हो कि भन्ने जस्तो डेटा आइरहेको छ। त्यो भएर ब्राइट साइड हेर्दा अलि सिरियस इन्फेक्सन तर एकदमै चाँडो फैलिने इन्फेक्सन भनेर भनौँ न यसरी। अनि अझै पनि हामी हताश हुनुपर्ने अवस्था किन छैन भन्दा भ्याक्सिन टाइममा बुस्टर लगायो भने अझै पनि हामी प्रोटेक्टेड भएर बस्न सक्छौँ। अनि यो हप्ता अर्को एउटा अब भनौँ न ब्राइट लाइट अन द टनल भने जस्तो एउटा एकदमै ठुलो खासमा अब न्युजहरूमा पनि आइरहेको छ। अहिलेसम्म हामीले प्रिभेन्सनको कुरा गरिरहेको थियौँ, हामीसँग उपचारमा त्यति नै राम्रो उ चाहिँ थिएन। तर अहिले यो फाइजरको एन्टिभाइरल एउटा मेडिसिन आएको छ जुन प्याक्स्लोभिड भन्ने नाममा यिनीहरूले अगाडि ल्याइरहेको छ। तिनीहरूले एफडीएलाई इमर्जेन्सी अथराइजेसन युजको लागि एप्लिकेसन गरिसकेको छ। सायद यो अब 1 देखि 2 हप्तामा हामीले अथराइजेसन भएर युज गर्न सुरु गरिसक्छौँ। यसको चाहिँ यति राम्रो इन्करेजिङ डेटा छ नि। अब सिरियस इन्फेक्सन प्रिभेन्ट गर्न जुन मान्छेलाई चाहिँ सुरुमै अब इन्फेक्सन सुरु भएको 3 देखि 5 दिनको बिचमा औषधि दिन सक्यौँ भने उनीहरूलाई सिरियस 90% प्रोटेक्सन रेट छ यसको। 88 to 90% हस्पिटलाइजेसन हुन र सिरियस इन्फेक्सनबाट रोक्नको लागि यो 90% इफेक्टिभ औषधि छ। यदि यो डेटा लार्ज उसमा पनि होल्ड भयो भने लेट्स होप सो। अनि अर्को पनि एउटा मर्कको यस्तै औषधि आएको थियो चाहिँ पहिला एकदमै इन्करेजिङ डेटा आयो तर पछि अनफर्चुनेटली त्यति राम्रो देखिएन। तर देयर आर मेनी रिजन्स टु बिलिभ अन दिस वान हैन। यो फाइजरको जुन प्याक्स्लोभिड भन्ने यो सबभन्दा सजिलो कुरा आउट पेसेन्ट उसमै दिन सकियो। डाक्टर साहबको प्र्याक्टिसमा एकदमै अब हामीले भन्दा पनि यो चाहिँ डाक्टर साहबहरू जस्तो डाक्टरको लागि एकदमै जुन चाहिँ बिरामी आउनुहुन्छ सुरुमै जुन 3 देखि 5 दिनभित्रमा नै यो औषधि दिन सकियो भने त्यो बिरामीलाई चाहिँ अस्पताल जानुपर्ने चान्सै हुँदैन। अब 90% ले डिक्रिज हुन्छ। द्याट्स भेरी सिग्निफिकेन्ट। त्यो चाहिँ एउटा एकदमै अहिलेसम्म हाम्रो टुल बक्समा भनौँ न हामीले भ्याक्सिनको कुरा गर्थ्यौँ। अब अरू एउटा 2टा एन्टिभाइरल रेमडेसिभिर भन्ने जस्ता तर त्यति इफेक्टिभ थिएन। तर यो चाहिँ एउटा बिग इन्स्ट्रुमेन्ट हुन्छ अब हाम्रो त्यो टुल बक्समा। त्यो चाहिँ एकदमै राम्रो कुरा आइरहेको छ। त्यो भएर अब हामी निराश हुनुपर्ने अवस्था चाहिँ छैन। आजभन्दा 2 वर्ष अगाडि जसरी अलमल्ल थियौँ हामी त्योभन्दा अहिलेको हिसाबमा धेरै कुरा जानिसकेको छौँ। अब चाहिँ पहिला जस्तो फेरि
के अरे लकडाउन यस्तो हुने सम्भावना चाहिँ म देख्दिनँ। त्यही भएर लेट्स थिङ्क पोजिटिभली, लेट्स डु एभ्रिथिङ वी क्यान डु। त्यो भनेको अब भ्याक्सिन लगाउन, बुस्टर। सबैभन्दा ठुलो मेरो रिक्वेस्ट चाहिँ कसैले 2 डोज दिएर बस्नु भएको छ तर बुस्टर लगाउनु भएको छैन, 6 महिना भइसकेको छ दोस्रो डोज भने तुरुन्तै बुस्टर लगाउन जानु होला। भनेपछि अब हामीहरूले अब भ्याक्सिन पनि ठिक छ, अब ट्रिटमेन्टको निम्ति आउट पेसेन्ट ट्याब्लेट फर्मको ट्रिटमेन्ट पनि आउँदैछ, मोस्ट लाइकली विदिन 2 विक्स हैन, 2 हप्ताभित्रमा आउँदैछ भने अब उपचारको निम्ति पनि अब काम हुँदै रहेछ। अब यो बीचमा हामीहरूले यसबाट बच्नैको निम्ति चाहिँ यो भ्याक्सिन त अब भइहाल्यो हैन, त्योदेखि बाहेक बच्नको निम्ति हामीहरूले के गर्नुपर्छ? एकदमै बेसिक 3वटा कुरा हामीले सधैँ जुन पनि मिटिङमा भन्ने 3वटा कुरामा ध्यान दिइरहनु पर्ने हुन्छ। जस्तो अब भनौँ न ह्यान्ड वासिङ, नम्बर 1 हात धुने है, नम्बर 2 मास्क लगाउने है, नम्बर 3 सोशल डिस्टेन्सिङ, 6 फिटको डिस्टेन्स राखेर बस्ने बाहिर पब्लिक एरियामा, अनि मास्क लगाएर हिँड्ने होइन, मास्क लगाएर ग्यादरिङहरू इन्डोरमा त मस्ट अब लगाउनै पर्छ। अनि त्यसपछि ह्यान्ड वासिङ। अनि अहिलेको अवस्थामा चाहिँ एउटा अर्को कुरा के गर्न सकिन्छ भन्दा अब त्यो ऱ्यापिड एन्टिजेन टेस्टहरू रेडिली अभाइलेबल छ। म चाहिँ अब सोशल ग्यादरिङ नगर्नुहोस्, आफ्नो परिवार भेट्न नजानुहोस् भनेर पनि भन्दिनँ, किन भन्दा इट्स बिन टु लङ होइन। अब सोशल लाइफको पनि देयर इज अ भ्यालु। अनि त्यो भएर अहिले चाहिँ कस्तो भन्दा रेडिली अब त्यो फार्मेसीहरूमै किन्न सकिन्छ एन्टिजेन, त्यो ऱ्यापिड एन्टिजेन टेस्टिङ। यदि तपाईँ एक्सटेन्डेड फ्यामिलीमा कतै जाँदै हुनुहुन्छ भने एउटा कुरा के गर्न सकिन्छ भन्दा त्यति महँगो पनि छैन, जानुभन्दा अगाडि त्यो नाकमा स्वाब गर्ने हो, आफै गरेर अनि रिजल्ट हेरेर। यो फेरि मैले यहाँ हाम्रो अमेरिकाको परिप्रेक्ष्यमा मात्रै यो कुरा लागू हुन्छ, नेपालमा त यो कुरा अहिले सम्भव भएन होइन। तर यहाँ जुन दर्शकवृन्दहरू यहाँ हुनुहुन्छ उहाँहरूलाई एउटा अप्सन चाहिँ एकदमै डर लागिरहेको छ, अथवा तपाईँ कोही इम्युनो कम्प्रोमाइज बिरामी भएको घरमा भेट्न जानुहुन्छ, अथवा तपाईँको घरमा बुवा आमा कोही त्यस्तो समस्याबाट ग्रसित हुनुहुन्छ भने चाहिँ उहाँहरूको स्वास्थ्यको हिसाबले कोही मान्छे घरमा आउँदै हुनुहुन्छ भने यो ऱ्यापिड एन्टिजेन टेस्ट गरेर आउनुहोस् है भनेर भन्दा अब चाहिँ इट्स अफोर्डेबल, इट्स रेडिली अभाइलेबल र रिजल्ट इट कम्स इन लाइक कपल अफ मिनट्स। सो त्यो चाहिँ अर्को एउटा इम्प्रुभमेन्ट भनौँ न 2-4 महिना अगाडि भन्दा अहिलेको हिसाबमा। अनि यो भ्याक्सिनहरुको अब 2टा अब भ्याक्सिन त हामी नेपाली समुदायमा सबैले लगाएको छ हैन। हजुर। अब फेरि लगाउने भ्याक्सिन पनि त्यही भ्याक्सिन छ हैन, एक्ज्याक्टली द सेम भ्याक्सिन। हजुर। किन चाहिँ अब यो हामीले फेरि 6 महिनापछि त्यही भ्याक्सिन नि किन लाउनु परेको त? यो चाहिँ अब बुस्टिङ भन्ने यो मेडिकल साइन्समा इम्युनोलोजीमा एउटा के हुन्छ भन्दा 2टा भ्याक्सिन हामीले सिरिज लगायौँ त्यतिखेर। अब यो भ्याक्सिन त अझै पनि हामीले कति वर्ष 2 वर्षको पनि हिस्ट्री छैन, 1.5 वर्ष जति भनौँ न भयो। अनि भ्याक्सिनहरूको चाहिँ एउटा कसैले पनि अगाडि नै भन्न सक्दैन कि यो भ्याक्सिनले चाहिँ अब कति वर्षसम्म काम गर्छ भनेर। जस्तो अब इक्जाम्पल दिउँ डाक्टर साहब, हामीले टेटनसको भ्याक्सिन त सबैलाई थाहा छ। अब टेटनसको भ्याक्सिन सिरिज लगाउँछौँ 5वटा डोजको सिरिज, त्यसपछि पनि प्रत्येक 10-10 वर्षमा बुस्टिङ गर्नुपर्ने हुन्छ। यो बुस्टिङ भनेको जस्ट शरीरले चाहिँ त्यो इम्युनिटी डेभलप त गर्यो, तर त्यो इम्युनिटीलाई चाहिँ एउटा पोइन्टमा आएर मेमोरीले बिर्सिने अवस्थामा पुगिसकेको हुन्छ। अनि त्यो बेलामा चाहिँ हामीले फेरि एउटा डोज दियौँ भने त्यसले सिग्निफिकेन्टली बुस्ट गरेर त्यो इम्युनिटी लेभललाई प्लेट्युड स्टेटमा पुर्याउने चान्स हुन्छ। त्यो भएर यो बुस्टिङ भनेको वेल इस्ट्याब्लिस्ड भ्याक्सिन वर्ल्डमा चाहिँ कन्सेप्ट हो हैन। अनि यो भ्याक्सिनमा चाहिँ अहिले रेट्रोस्पेक्टिभली हेर्दा हामीले 2 डोजको भ्याक्सिन त भन्यौँ, सायद यो 3 डोजको सिरिज थियो कि। जस्तो हामीले हेपाटाइटिस बी त्यही गर्छौँ, मैले भने टिटानसको 5वटासम्म डोज हुनसक्छ। अरू त्यस्तो थुप्रै अब बच्चाहरूलाई लगाउने डिपिटी भ्याक्सिन भनेर नेपालमा लगाउँछौँ, त्यो पनि 3 डोजको सिरिज हुन्छ। गर्दाखेरि यो सिरिज हुने कुरा नयाँ होइन। अनि यो चाहिँ हामीले अहिले सिक्दैछौँ। अहिले त 3 डोजको बुस्टिङ भनेर भनेको छौँ हैन। अब भोलि फ्युचरले फेरि के भन्छ त्यो त अब फ्युचरलाई नै छाडिदिउँ। तर अहिलेसम्म हामीले साइन्सलाई आज हेरेर डिसिजन गर्ने कुरा हो। त्यो भएर अहिलेको हिसाबमा चाहिँ सबै मेरो श्रोताहरूलाई चाहिँ के एउटा विनम्र अनुरोध छ भन्दा बुस्टिङ गर्नु भएको छैन, बुस्टर डोज लगाउनु भएको छैन,
6 महिना भइसक्यो भने नम्बर 1 अहिले हामीले गर्न सक्ने प्रिभेन्सनको लागि गेट द बुस्टिङ डोज, गेट द थर्ड डोज अफ भ्याक्सिन। त्यो नै अहिले 1 नम्बर प्रायोरिटी हुनुपर्छ। हजुर, भन्नुको मतलब चाहिँ अब प्रत्येक भ्याक्सिनहरूको कति लामो समयसम्म तिनीहरूको चाहिँ इफेक्टिभनेस असर रहन्छ भन्ने कुरो पनि एउटै हुँदैन होइन, विभिन्न भ्याक्सिनको विभिन्न कुरो भयो। अनि अब यो कोभिड चाहिँ नयाँ भएको हुनाले हामीहरूले यसको पहिलोको डाटा छैन, डाटा आउँदै गर्छ, बुझ्दै गर्छ। 20 वर्षपछि फर्केर हेर्दा हामीले जसरी आज टिटानसलाई यतिवटा भए पुग्छ है भनेर भन्छौँ, हेपाटाइटिस बीलाई 3वटा लगाएपछि लाइफ लङ हुन्छ भनेर भन्छौँ, यस्तै भन्नु सकिन्छ। तर अहिले त हामी पनि सिक्दैछौँ भ्याक्सिनको बारेमा, भाइरसको बारेमा पनि सिक्दैछौँ। यही बेलामा हाम्रो सम्पूर्ण मोर्टालिटीदेखि मोर्बिडिटीलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। त्यो भएर वी लर्न along with the virus and we keep going as science evolves हैन, साइन्सले जे कुरा भन्छ त्यो फलो गर्दै जानु पर्यो। हजुर, अब तपाईलाई अब सोधिहाल्नु हैन, अब यहाँ के भन्दाखेरि अब यो अहिले नेपाली त यो त बिहेबारीको अब महिनाहरू हो हैन, त्यसमाथि अब यहाँ अमेरिकामा त अब थ्याङ्क्सगिभिङ पनि आउँदैछ, क्रिसमस पनि आउँदैछ, सबै भेला हुनुपर्ने हैन। अब के यो अब बिहेबारी पनि नगरिकन बस्छ भनेर भन्नु कि क्रिसमस पनि नमानो भन्नु कि के गर्ने? अब यसमा तपाईको के छ? अघि भने जस्तै लाग्छ, अब अहिले चाहिँ हामी आजभन्दा 1 वर्ष अगाडि यसरी नै कार्यक्रममा बस्दा बिहेमा जानु हुन्छ कि हुँदैन भन्दा त हामी सबैले ओहो त्यो त गर्नु हुँदैन अहिले भनेर भन्थ्यौँ हैन। अहिले चाहिँ अलिकता हामीलाई हाम्रो त्यो टुल बक्समा भएको साधनहरूले अलिकता अघि भने जस्तै अझै पनि 3वटा कुराको एकदमै इम्पोर्टेन्ट छ, ह्यान्ड वासिङ, मास्किङ, सोशल डिस्टेन्सिङ। अनि 2-3वटा कुरा एक्स्ट्रा गर्न सकिने चाहिँ के छ भन्दा बुस्टर डोज लगाउने, आफूलाई चाहिँ एडिक्वेटली प्रोटेक्टेड बनाउने। अनि त्यसपछि तपाईहरु त्यसरी ठुलो जमघटमा जाँदै हुनुहुन्छ, अमेरिकाको परिप्रेक्ष्यमा हो भने चाहिँ र तपाईले चाहिँ अब त्यहाँ चाहिँ अरु अलिकता दीर्घ रोगीहरू भएको ग्रुपमा ग्यादरिङ हुँदैछ अथवा हजुरबा हजुरआमा बुवा आमाहरू अरु दीर्घ रोगी हुनुहुन्छ घरमा र तपाईँ चाहिँ घरमा भेट्न कलेजबाट आउँदै हुनुहुन्छ भने पनि त्यो र्यापिड एन्टिजेन टेस्ट गरेर घरमा आउनुभयो भने त्यसले गर्दा तपाईको कारणले गर्दा आफ्नो परिवारमा फैलिन सक्ने सम्भावना एकदमै कम भयो। अलिकता एक्सटेन्डेड फ्यामिलीमा जान्छौँ नि हामी, काका काकीको घरतिर अथवा मामा माइजूको घरमा जाँदा पनि इट्स नट अ ब्याड आइडिया टु बाई द्याट। एउटा सेटमा नै 2टा आउँछ युजली त्यो, अनि चाहिँ त्यो एउटा किटबाट हिँड्नुभन्दा भनौँ न जति आफू त्यहाँ पुग्नुभन्दा अलि अगाडिको टाइममा, जस्तो इभन म 10 घण्टा अगाडि गर्नुहोस् पनि भन्दिनँ, 1-2 घण्टा अगाडि गरेर तपाईँ चाहिँ नेगेटिभ हुनुहुन्छ भनेपछि कन्फिडेन्टली त्यो पार्टीहरू जोइन गर्न सकिने अवस्था भयो। तर नेपालको परिप्रेक्ष्यमा भन्दा चाहिँ अझै पनि सावधान किन हुनुपर्छ भन्दा नम्बर 1 हाम्रो इम्युनाइजेसन रेट अनफर्चुनेटली अझै पनि जम्मा 30% फुल्ली इम्युनाइज छ नेपालमा अहिले। 35% जतिले 1 डोज, 35-40%ले, कहाँ न्युजमा त मैले 50% सम्म पनि पढेको थिएँ, तर WHO मा मैले हेर्दा जस्ट 35% भनेर देखाउँछ। त्यति मात्रै हामीले 1 डोजसम्म दिन सकेको छौँ। अझै पनि अब बुस्टरको कुरा त अझै टाढाको कुरा छ। त्यो भएर हाम्रो देशमा अब नेपालको परिप्रेक्ष्यमा चाहिँ अझै धेरै सावधानी हुनुपर्ने पो हो कि जस्तो लाग्छ मलाई। अनि अब यसरी अब भेटघाट गर्न जाँदाखेरि अथवा चाहिँ भन्नु अब बिहेबारी अथवा चाहिँ होलिडेहरू मनाउन जाँदाखेरि अब मास्क लाएर गइयो भने मास्क लगाएपछि पनि दूरी कायमै गर्नुपर्छ कि यो पर्दैन त? हैन, अब मास्क लगाएको छ भने त कस्तो भयो भन्दा अब मास्क लगाउनु भएको छ, तपाईको रेस्पिरेटरी सिक्रेसनहरु त कन्ट्रोल भयो। अब मास्क लगाएर बसेर एउटै टेबलमा अब खान बस्दा त फेरि मास्क खोलेरै खानु पर्यो हैन। त्यो भएर पहिलो कुरा चाहिँ के भन्छु भन्दा मैले तपाईलाई रुगाखोकी लागेको छ भने त्यस्तो कुराहरु आफूलाई केही सिम्पटम देखिएको छ भने प्रिभेन्ट त त्यस्तोमा त जानै भएन पहिलो कुरा। कोही मान्छे सिम्पटोमेटिक छ भने त अब जानु नै ठीक भएन हैन। दोस्रो कुरा चाहिँ गइसकेपछि यदि अफोर्ड गर्न सकिन्छ भने त्यो एन्टिजेन टेस्ट गरेर जाऊ हैन। त्यो भएपछि एटलिस्ट तपाईलाई छैन, सबै मान्छेलाई त्यसलाई इन्करेज गरौँ। तर त्यति गरेर पनि अब मान्छेहरु भित्र गइरहनु भएको छ, मास्क लगाएपछि चाहिँ इन्डोर ग्यादरिङमा
अब त्यो डिस्टेन्स मेन्टेन गरेर बस्नुपर्ने चाहिँ हुँदैन डाक्टर साहब। हजुर हजुर, ओके, थ्याङ्क यू। अब त्यो ठिक छ, अब यो कोभिडमा अब यो कुराहरू त पछि कुराहरू त यहाँ क्वेसन त सबै कोभिडकै आउँछन् जस्तो लाग्छ होइन। अब यसलाई उ गरौँ। अब त्यसपछि अब यो अब ब्रोड टपिकमै जाउँ होइन। अब के भन्दाखेरि सरुवा रोगहरू पनि अब धेरै किसिमका हुन्छन्, कोही के होइन। अब लुतो पनि सरुवा रोग भयो, क्षयरोग पनि सरुवा रोग हो, हैजा पनि सरुवा रोग हो होइन, टेपवर्म पनि सरुवै रोग हो होइन। अनि अब यसमा अब यी सरुवा रोग कुन प्रक्रियाले सर्छन्, के हो यो, के छ त यसमा, यो हामीहरूले? हजुर, अब यो प्रक्रियाको कुरा गर्दा डाक्टर साहब, अब WHO ले चाहिँ ब्रडली दुईटा क्याटेगोरीमा डिभाइड गर्छ सर्ने प्रक्रियामा। एउटा चाहिँ डिरेक्ट भन्छ, अर्को इन्डिरेक्ट भन्छ। डिरेक्ट भनेको डिरेक्ट ह्युमन टु ह्युमन कन्ट्याक्ट भएर हुने रोगहरू, अथवा चाहिँ डिरेक्टली अरू कुनै भनौँ न डाइरेक्टली अब सोइलसँग माटोसँग कन्ट्याक्ट भएर हुने रोगहरू छन्। जस्तो प्यारासिटिक इन्फेक्सन, अघि डाक्टर साहबले भन्नुभयो, धेरै प्यारासिटिक इन्फेक्सनहरू जस्तो हुकवर्म भन्ने एउटा हुन्छ, हाम्रो छालालाई छेडेर त्यसको लार्भाले भित्र आएर इन्फेक्सन गर्छ शरीरमा, त्यो पनि डिरेक्ट मोड अफ ट्रान्समिसन हो। अर्को लुतो भन्नुभयो, अर्को मान्छेको कन्ट्याक्टमा स्किनबाट स्किनमा टच भएर हुन्छ। अर्को चाहिँ फङ्गल इन्फेक्सनहरू, रिङवर्महरू, त्यस्तो टाइपको रोगहरू पनि डिरेक्टली मान्छेसँग मान्छेको कन्ट्याक्ट भएर पनि हुनसक्छ, अथवा मान्छेसँग त्यस्तै अब सोइलको इन्भाइरोन्मेन्टलको कन्ट्याक्ट भएर पनि छालामा आउन सक्छ। अर्को मेजर डिरेक्ट कन्ट्याक्टले हुने रोगहरू भनेको यौनजन्य रोगहरू। अब असुरक्षित यौन, अब अनप्रोटेक्टेड सेक्सबाट हुने रोगहरू, अब यो पनि अब मेजर क्याटेगोरीमा अघि भने जस्तै HIV एड्स आयो। अर्को हेपाटाइटिस बी, क्रोनिक हेपाटाइटिस बी इन्फेक्सन भयो। हेपाटाइटिस सी चाहिँ एकदम थोरै मात्रामा मात्रै हुन्छ अनप्रोटेक्टेड सेक्सबाट। अरू हामीले जानेको अब अरू रोगहरू जस्तो अब सिफिलिस भयो, गोनोरिया भयो, क्लमिडिया भयो, यो सबै रोगहरू डिरेक्ट कन्ट्याक्टको क्याटेगोरीमा आयो डाक्टर साहब। अनि त्यसपछि इन्डिरेक्ट भनेर भन्ने क्याटेगोरीमा चाहिँ अलि ब्रडली धेरै क्याटेगोरीहरू छ। इन्डिरेक्टमा चाहिँ कस्तो भन्दा अब श्वास प्रश्वासबाट हुने रोगहरू, जस्तो अब भनौँ न इयरबोर्न इन्फेक्सनहरू, जस्तो अब कोभिड-19 नै भनौँ, टिबी भनौँ, यो चाहिँ कस्तो भन्दा अब कसलाई थाहा छ भन्ने थाहा छैन, इन्डोरमा हामी बसिरहेको छौँ, एडिक्वेट भेन्टिलेसन छैन, अब टिबी लागेको मान्छे छ त्यहाँ, अनि त्यो टिबी रोगले सङ्क्रमित भयो मान्छे होइन। त्यस्तै कोभिड-19 पनि अर्को। अब कोभिड-19 को स्प्रेड चाहिँ अझै पनि डिबेटेबल छ, ड्रपलेट हो कि इयरबोर्न भन्ने। बेसिकली साइज अफ पार्टिकलको डिफरेन्स मात्रै हो त्यसमा। तैपनि भनौँ न एसिम्टोमेटिक मान्छेबाट एउटा क्लोज इन्भाइरोन्मेन्टमा सर्ने भएपछि यसलाई पनि इयरबोर्न भनेर भन्नु पर्यो। अरू निमोनियाहरू भयो डाक्टर साहब, जस्तो रुगाखोकी, भाइरल इन्फेक्सन, यो सबै यसरी इयर ड्रपलेट र इयरबोर्न मेथडबाट श्वास प्रश्वासको प्रक्रियाबाट सर्यो। अनि अर्को यसमा चाहिँ अर्को चाहिँ भेकल भन्छ। अब जस्तो कतिवटा इन्सेक्ट र मस्किटो बाइटहरूबाट सर्ने रोगहरू छ। जस्तो मस्किटोबाट भन्दाखेरि चाहिँ अघि भन्यौँ मलेरिया, हाम्रो तराईतिर नेपालमा अब चुरेपाड भन्दा तलको भेगमा सबै अब मलेरिया इन्डेमिकै छ। अर्को चाहिँ अब त्यही एरियामा हुने अरू अब डेङ्गी फिभर भन्ने अर्को मस्किटोबाट सर्ने रोग छ। अनि हाम्रो एरियामा अर्को जापानिज इन्सेफलाइटिस भन्ने पनि एउटा तराईतिर पश्चिम तराईमा एकदमै प्रिभेलेन्ट छ। यस्तो कुराहरू भयो। यो चाहिँ अब भेक्टर बोर्न इलनेस, इन्डिरेक्ट मोडबाट भेक्टरबाट ह्युमनमा आएर ट्रान्समिट भयो। अनि कति चाहिँ त्यही रोगहरू नै ह्युमनबाट ह्युमनमा पनि जान सक्छ, तर धेरै जस्तोलाई भेक्टरै चाहिन्छ। जस्तो मलेरिया भएको बिरामीलाई अब यहाँ मलेरिया भएको बिरामी छ, त्यो बिरामीबाट मलाई चाहिँ हुँदैन, तर मस्किटोबाट चाहिँ फेरि मलाई हुन सक्छ। हामी चाहिँ त्यो मान्छेबाट मान्छेमा सर्दैन, तर कतिवटाहरू फेरि मान्छेबाट मान्छेमा पनि सर्ने हुन्छ। अनि अर्को जुन मेजर उ छ डाक्टर साहब, यो फोमाइट्सहरू भनौँ न, हातबाट अब आफ्नो पर्सनल हाइजिन मेन्टेन नगरेर। जस्तो अब नेपालमा समस्या के छ, काठमाडौँ अब सहरी उसमा चाहिँ पानीको एकदमै कन्ट्यामिनेटेड वाटर छ।
त्यो कारणले गर्दा वाटर बोर्न इलनेसहरू हाम्रो एकदमै ठुलो अब डायरियल इलनेसहरू म्याक्सिमम वाटर बोर्न र ल्याक अफ एडिक्वेट ह्यान्ड हाइजिनको कारणले गर्दा अब त्यो वाटर बोर्न इलनेस अनि चाहिँ त्यो ह्यान्ड टु माउथ अब हातबाट मुखमा गएर सङ्क्रमण हुने रोगहरू चाहिँ अब भनौँ टाइफोइड भयो, हेपाटाइटिस ए भयो, अरू डायरियल इलनेसहरू हजारौँ इकोलाईदेखि लिएर सबै त्यो हिसाबले हुने रोगहरू भयो। अनि अब अर्को चाहिँ अब अरू सरुवा रोगहरू चाहिँ जस्तो छालाबाट सरेर शरीरमा गएर ब्लड इन्फेक्सन हुने जस्तो मर्सा इन्फेक्सन भनिन्छ, स्किनमा सानो पिलो आयो अनि त्यो चाहिँ रगतमा फैलेर गयो, त्यो कारणले गर्दा रगतबाट गएर फेरि हार्टको भल्भमा गएर इन्फेक्टिभ एन्डोकार्डाइटिस गर्यो। यस्तो प्रक्रियाबाट पनि छालाबाट ब्याक्टेरियल इन्फेक्सन रगतमा गएर रगतबाट अनि फैलेर अरू शरीरको भागहरूमा हुन्छ। अनि अर्को अघि मैले श्वास प्रश्वासकै कारणबाट हुनेमा एउटा ठुलो रोग चाहिँ छुटाएँ मैले, अर्को मेनिन्जाइटिसहरू जस्तो मेनिङ्गोकोकल मेनिन्जाइटिस भन्छ, त्यो पनि श्वास प्रश्वासको प्रक्रियाबाटै एक मान्छेमा अर्को मान्छेमा सर्न सक्छ। सो यसरी डाइरेक्ट र इन्डाइरेक्ट मेथड थुप्रो प्रक्रियाहरूबाट हामी सङ्क्रमित हुने अवस्था हुन्छ। त्यसो भए अब यी सबै रोग त अब हामी कसैलाई पनि मन पर्दैन हैन, यी हाम्रा साथी पनि होइनन् भने यीबाट बच्न हामीहरूले के गर्नुपर्छ डाक्टर साहब? अघि भनेकै डाक्टर साहब बेसिक अफ मेडिकल प्रिभेन्सन हामीसँग अब एउटा त अघि भने जस्तै श्वास प्रश्वास जन्य अब यही प्रक्रियालाई इन्टरप्ट गर्ने काम गर्नु पर्यो जुन प्रक्रियाबाट सर्छ। जस्तो श्वास प्रश्वास जन्य रोगहरू जुन सर्ने हुन्छ, अब भनौँ न अहिले कोभिड-19 जुन श्वास प्रश्वासबाट सरिरहेको छ हामी मास्क लगाउँछौँ हैन। अर्को एक नम्बर सबै रोगहरूलाई ह्यान्ड हाइजिन भनेको यति इम्पोर्टेन्ट कुरा हो नि, त्यो श्वास प्रश्वास जन्य रोग पनि त्यसरी नै सर्छ, फुड जन्य रोग पनि त्यसरी नै सर्छ, अनि त्यसपछि पानी जन्य रोग पनि त्यहीबाट सर्ने हुन्छ। गर्दा सबभन्दा नम्बर 1 इन्फेक्सन प्रिभेन्सनको हतियार भनेको ह्यान्ड हाइजिन, खानु अगाडि हैन, अनि चाहिँ त्यसपछि बाहिरबाट घरमा आइसकेपछि कुनै सामान छुनु अगाडि, घरमा परिवारसँग सँगै बस्नु अगाडि जहिले पनि ह्यान्ड हाइजिन भनेको नम्बर 1 भयो। त्यसपछि अरू श्वास प्रश्वास जन्ने जस्तो हाच्छिउँ गरेको मान्छेहरू वरिपरि छ भने टाढा बस्ने, अनि चाहिँ त्यसपछि हाच्छिउँ गर्दा पनि कफ एटिक्वेट भन्छ, कस्तो अब हामीले चाहिँ हाच्छिउँ गर्दा युजली रिफ्लेक्स यसरी पामले मुख ढाक्ने गर्छौँ, त्यो चाहिँ खराब ह्याबिट हो, एल्बोले गर्नु पर्यो यसरी हैन, त्यो गर्दा हातको संपर्कमा आउने चान्स कम भयो। हाच्छिउँ गरिसकेपछि पनि हात धुने उ गर्नु पर्यो। गर्दाखेरि ह्यान्ड हाइजिन अनि पर्सनल हाइजिनको कुरा, अघि छालाजन्य रोगहरूको कुरा गऱ्यौँ, युजली त्यो पनि पुअर पर्सनल हाइजिनको कारणले हुने कुराहरू हो। अब नुहाइ धुवाइमा अब चाहिँ भनौँ न आफ्नो पर्सनल हाइजिनमा चाहिँ ध्यान पुर्याउनु पर्यो। अनि अघि भने जस्तै अब अनप्रोटेक्टेड सेक्सबाट सर्ने रोगहरूको लागि अब कन्डोमको गर्नु पर्यो, युज गर्नु पर्यो। गर्दा सबै रोगहरूको प्रिभेन्सनमा लकिली इन्फेक्सियस डिजिजमा चाहिँ एउटा यस्तो छ कि चाह्यो भने प्रिभेन्ट गर्न म्याक्सिमम इन्फेक्सियस डिजिजहरू सकिन्छ डाक्टर साहब। अनि त्यस पछाडि मेजर, अनि यो त हामीले आफूले गर्न सक्ने कुरा भयो, त्यसपछि भ्याक्सिन अहिले लकिली भनौँ न धेरै रोगहरूलाई इन्फेक्सियस डिजिजहरूलाई भ्याक्सिनको व्यवस्था छ। अनि चाहिँ भ्याक्सिन अब डिटेलमा भन्दा पनि अब चिल्ड्रेनहरूलाई भ्याक्सिन स्केड्युल आफ्नो देश अनुसार सबै देशले आफ्नो इम्युनाइजेसन स्केड्युल क्रिएट गरेको छ। यहाँ अमेरिकामा एडल्टहरूलाई पनि हामीले यहाँ भ्याक्सिनहरू दिन्छौँ। डाक्टर साहबको प्र्याक्टिसमा त्यो एकदमै अझै मेरो प्र्याक्टिसमा भन्दा पनि डाक्टर साहबको प्र्याक्टिसमा अझै धेरै अब भ्याक्सिन भनेको अब डाक्टर साहबहरूले नै धेरै दिनुहुन्छ। अब त्यसमा अब भनौँ न बच्चाहरूको लागि अब हामीले भने जस्तै हेपाटाइटिस बी, अनि त्यसपछि डिप्थेरिया, पर्टुसिस, टिटेनसको भ्याक्सिनहरू, एमएमआरको भ्याक्सिन, मिजल्सको भ्याक्सिन, यो सबै भ्याक्सिनहरूको ग्लोबल अब स्केड्युल छ, देशले आफ्नो आफ्नो हिसाबले स्केड्युल बनाएका छन्। अनि एडल्ट भ्याक्सिनहरूमा चाहिँ अब हामीले चाहिँ गर्ने भनेको इन्फ्लुएन्जा, एनुअल इन्फ्लुएन्जा भ्याक्सिन जुन फ्लू भ्याक्सिनहरू वर्षै पछि लगाउँछौँ। अनि त्यसपछि अघि भने जस्तै टेटनस भ्याक्सिन चाहिँ 10-10 वर्षमा एउटा लगाउनु पर्छ। अनि 65 वर्ष पुगेपछि हेल्दी मानिसले पनि अब निमोनियाको भ्याक्सिनहरू 2टा अहिले बजारमा उपलब्ध छ, दुवै भ्याक्सिन 65 वर्ष पुगेपछि लगाउनु पर्ने भ्याक्सिनहरू छ। अनि त्यसपछि अर्को यो जोस्टर भन्ने एउटा अब नेपालमा जनै खटिरा भन्छ क्या र, त्यो चाहिँ एकदमै पेनफुल हुन्छ।
त्यो चाहिँ युजुअली हामी चिकन पक्स हामीलाई भइसकेको हुन्छ नेपालबाट आएको मान्छेहरू हामी सबैलाई चिकन पक्स भइसकेको छ बच्चामा ठेउला भन्छ अनि त्यो भएपछि अनि हामी चाहिँ 50 वर्ष काटेपछि त्यो ठेउलाको त्यो भाइरस चाहिँ शरीरको नर्भ रुटमा लुकेर बसेको हुन्छ अनि त्यसको कारणले गर्दा त्यो जोस्टर हर्पिस जोस्टरले अट्याक गर्ने चान्स हुन्छ अनि त्यो भएर हामीले चाहिँ त्यो जोस्टरको भ्याक्सिन 50 वर्ष काटेपछि लगाउने गर्नुपर्छ अनि त्यो भएर अब भ्याक्सिनेसनमा फोकस गरौँ अनि त्यसपछि ह्यान्ड हाइजिन मेन्टेन गरौँ अनि त्यसपछि रेस्पिरेटरी अरू मास्कहरू यो सबै कुरामा फोकस गर्यो भने धेरै इन्फेक्सियस डिजिजहरू त्यसैबाट रोकथाम गर्न सकिन्छ भनेपछि अब हामीहरूले अब भ्याक्सिन प्रिभेन्सनको निम्ति युज गरियो अब जुन किसिमले चाहिँ रोग फैलिन्छ त्यसको साइकललाई ब्रेक गर्नु पर्यो हैन हजुर एक्ज्याक्टली भनेपछि अब डाक्टर साहबले अब विभिन्न भ्याक्सिन बारे पनि कुरा गरिहाल्नुभयो भनेपछि अब यो यी भ्याक्सिनहरू चाहिँ कति सेफ छन् त अब भ्याक्सिनको हेर्नुहोस् अब भ्याक्सिनको बारेमा यति धेरै रिसर्चहरू अब संसारमा यति धेरै मास भ्याक्सिनेसन र यति धेरै डोजहरू ह्युमनले ग्लोबल्ली अब यति धेरै मान्छेहरूले गरेको चाहिँ अरू सायद कुनै अरू मेडिकल इन्टरभेन्सन छैन होला डाक्टर साहब जस्तो अब भनौँ न अब कार्डियोलोजीको हार्टको बिरामीहरूले खाने चक्की हार्ट रोगीले मात्रै खाइरहेको हुन्छ तर यो भ्याक्सिन भनेको त ग्लोबल्ली अब हेपाटाइटिस बी को भ्याक्सिन भन्यो भने ग्लोबल्ली संसारभरि सबैले लगाएको छ टेटनसको भ्याक्सिन भन्यो भने त्यो संसारभरि लगाएको छ है अब भ्याक्सिनको बारेमा धेरै मिथहरू छ यति पपुलर इन्टरभेन्सन हो कि भ्याक्सिन त्यो आधारमा चाहिँ अलिकता मिथ समाजमा पनि छ एन्टी भ्याक्सिन मुभमेन्टहरू पनि त्यही हिसाबमा भएको छ तर भ्याक्सिनहरू ग्लोबल्ली हेर्दाखेरि यति धेरै इफेक्टिभ र यति धेरै सेफ छ नि अब सामान्य रियाक्सन अब भनिन्छ नि हामीले एलर्जी रियाक्सन एभ्रिथिङ अन्डर द सन इन्क्लुडिङ सनलाइट क्यान कज एलर्जी भनेपछि भ्याक्सिन पनि एलर्जी त गर्न सक्छ तर सामान्य एलर्जीको कारणले पनि फ्युचरमा भ्याक्सिन लिन हुँदैन भन्ने चाहिँ हुँदैन अब भ्याक्सिनको कारणले कहिलेकाहीँ चाहिँ अब पब्लिक हेल्थ पर्सपेक्टिभमा राख्यो भने मिलियन डोज लगाउँदा एउटाले नराम्रो एडभर्स इफेक्ट दिन सक्छ तर मिलियन डोज लगाएर हजारौं लाखौं मान्छेको ज्यान बचाउनको लागि एउटा भ्याक्सिनको एडभर्स इफेक्ट भयो भनेर त्यो चाहिँ इट्स नट अ रिजन नट टु गिभ द भ्याक्सिन हैन अनि यो भएर अब सामान्य अब भ्याक्सिनले त्यो भ्याक्सिन लगाएको ठाउँमा दुख्ने सामान्य त्यो रातमा ज्वरो आउने अथवा 48 घण्टासम्म हल्का ज्वरो आउने शरीर गलेको अनुभूति हुने यो सामान्य कुराहरू हो तर म्याक्सिमम भ्याक्सिनहरू अहिले वर्ल्डमा अवेलेबल छ तिनीहरू चाहिँ इदर डेड भ्याक्सिन अथवा चाहिँ नयाँ टेक्नोलोजीहरूबाट बनेको भ्याक्सिन छ एउटा दुईटा लाइभ भ्याक्सिनहरू छ त्यो पनि त्यसलाई लाइभ एटेन्युएटेड भन्छ त्यो भ्याक्सिनले चाहिँ शरीरमा इम्युन रेस्पोन्स गर्छ तर त्यो भ्याक्सिनले चाहिँ रोग प्रदान गर्न सक्दैन तर त्यस्तो लाइभ भ्याक्सिनहरू चाहिँ इम्युनो कम्प्रोमाइज मान्छेले चाहिँ लगाउनु हुँदैन त्यो एउटा सावधानी अपनाउनु पर्छ क्यान्सर बिरामी घरमा चाहिँ इम्युनो कम्प्रोमाइज बिरामी हुनुहुन्छ भने गएर चिकन पक्सको भ्याक्सिन लगाउनु भएन जोस्टरको भ्याक्सिन लगाउनु भएन अब मिजल्सको भ्याक्सिन लगाउनु भएन त्यस्तो कुराहरू चाहिँ छ तर ओभरअल भन्दा डाक्टर साहब भ्याक्सिन भनेको धेरै सेफ कुरा हो धेरै इफेक्टिभ कुरा हो र प्राण बचाउने हाम्रो अब भनौँ न अहिलेसम्म इन्फेक्सियस डिजिज अघि भने जस्तै करोडौंको हिसाबमा मर्ने रेटलाई हामीले लाखौंमा झारिसकेको छौँ यो सबै पोसिबल भएको भ्याक्सिनको कारणले हो डाक्टर साहब त्यसो भने अब यी भ्याक्सिन नलगाउनेहरूलाई पनि कुरो बुझ लगाओ भन्नु पर्यो हैन हजुर एक्ज्याक्टली कुरो किनभने कसैले त कुरो नबुझ्ने लगाउँदा पनि नलगाउने अब त्यस्तो आफ्नो इन्डिपेन्डेन्ट रिसर्च गर्नुहोस् हैन कुरा बुझ्नुहोस् आफ्नो डाक्टरसँग कुरा गर्नुहोस् तपाईलाई के कन्फ्युजन छ क्वेशनहरू छ तपाईलाई कुन कुराले गर्दा चाहिँ भ्याक्सिन हेजिटेन्सी भइरहेको छ त्यो कुरा ल्याउनुहोस् डाक्टर साहबहरूले आफ्नै डाक्टरले एड्रेस गर्न सक्नुहुन्छ त्यो कुराहरू हैन त्यो माथि पनि अहिले संसारमा कसैले कान लग्यो भनेर कागको पछाडी दौडिनु भन्दा आफ्नै अगाडि सबै रिसर्च टुलहरू छ अहिले अनि फेरि यो भ्याक्सिन हेजिटेन्सी चाहिँ कस्तोमा हुने रहेछ भन्दा डाक्टर साहब अलिकता पढे लेखेको समुदायमा नै झन् भ्याक्सिन हेजिटेन्सी बढेको छ उहाँहरूलाई चाहिँ मैले के भन्छु भन्दा इन्डिपेन्डेन्ट रिसर्च गर्नुहोस् हैन इफ देयर आर एनी भ्यालिड क्वेशन्स लेट्स टक अबाउट इट भनेपछि धेरै मान्छेहरू एग्री पनि गर्नुहुन्छ
तर कतिजनालाई चाहिँ साँच्चीकै गाह्रो हुन्छ बुझाउन। हस्, त्यसो भने अब हाम्रो अब यो प्रोग्राममा अब समय पनि सकिन लागेको छ। मैले दुईटा कुरो सोध्छु, एकैचोटि सोध्छु, अलिकति भिन्दा विषय भए पनि। एउटा चाहिँ अब कस्तो भने मलाई बेलामा अब हामी पनि नेपाल त गइराखेका हुन्छौँ, कोही त अब यहाँ बसेको अब 20, 25, 30 वर्ष भइसक्यो होइन। अनि अब कोही चाहिँ अब हाम्रै साथीभाइहरूले चाहिँ के भन्छन् भन्दाखेरि अब यहाँका साथीभाइहरूले चाहिँ म तेरो देश जाँदैछु, भन्न मैले के गर्नुपर्छ त्यहाँ हुँदाखेरि, के लिएर जानु, औषधि लिएर जानु कि केही भ्याक्सिन लगाउनु पर्छ कि भनेर भन्ने एउटा क्वेसन। अनि अर्को क्वेसन चाहिँ उताबाट आएको नेपाली समुदायहरूमा चाहिँ अब के भन्दाखेरि यहाँ त अब जताततै होइन, स्कुल जाँदाखेरि पनि काम गर्दाखेरि पनि कति कुराहरूमा चाहिँ यो पिपिडी चाहिँ लगाउने चलन हुन्छ, त्यो चाहिँ पोजिटिभ आइदिन्छ। अनि त्यहाँ पछाडि त्यसले चाहिँ यो अर्को समस्या निकालिदिन्छ नेपाली समुदायहरूमा होइन। यो दुईटा कुरामा संक्षिप्तमा अलिकति छोइदिनु नि। हस्, अब यो जुन नेपाल जाने हाम्रो यहाँबाट रिटर्न ट्राभलर्सहरू, अब एक्सप्याट्रिएटहरू यहाँ आएर बस्नुभएको जनसमुदाय जस 5-7 वर्षको समयमा नेपाल जाँदै हुनुहुन्छ। अनि त्यहाँ चाहिँ कस्तो हुन्छ भन्दा अब यहाँ आएर बसेपछि यहाँको हिसाबले त्यहाँको रोग विरुद्ध लड्न सक्ने क्षमता अघि भने जस्तै इम्युनिटी चाहिँ अलिक घटेर जान्छ। तर प्रिभेन्टेबल धेरै कुराहरू गर्न सकिन्छ। जस्तो नम्बर 1 अघि भने जस्तै ह्यान्ड हाइजिनमा ख्याल गर्नु पर्यो। अनि दोस्रो हाम्रो नेपालको काठमाडौँ अनि ठुलो सहरहरूमा चाहिँ इन्डेमिक अवस्थामा यो टाइफोइड र हेपाटाइटिस ए छ। लक्किली यो दुवैको भ्याक्सिन अभाइलेबल छ। त्यो भएर नेपाल जानु अगाडि यदि तपाईले हेपाटाइटिस ए को सिरिज कम्प्लिट गर्नुभएको छैन भने त्यो 2 डोजको सिरिज हुन्छ। एउटा डोज लगाएर जानुभयो भने पनि तपाईको प्रोटेक्सन 2 हप्तापछि सुरु हुन्छ। अर्को डोज 6 महिनादेखि 1 वर्षको भित्रमा लिए हुन्छ। फर्केर आएपछि हेपाटाइटिस ए को भ्याक्सिन लगाउनुहोस्। आफ्नो डाक्टरसँग टाइफोइडको भ्याक्सिनको कुरा गर्नुहोस्। टाइफोइडको चाहिँ एउटा इन्जेक्सन छ, अर्को क्याप्सुल खान मिल्ने पनि भ्याक्सिन छ। टाइफोइडको कुरा गर्नुहोस्। अर्को रिसेन्टली कलेरा भन्ने अर्को त्यो डायरियल इलनेस हो, त्यसको पनि भ्याक्सिन डेभलप भएको छ। त्यसको पनि अब तपाईँ एकदमै रिस्की एरियामा जाँदै हुनुहुन्छ अथवा चाहिँ तपाईको एकदमै एक्सटेन्सिभ टुर गर्ने प्लान छ भने त्यो पनि वर्थ एक्सप्लोरिङ होइन, कलेराको भ्याक्सिन। अनि अर्को चाहिँ अब तराईतिर आफ्नो घरमा जाँदै हुनुहुन्छ, तराईतिर छ भने म्यालेरियाको प्रोफाइल्याक्सिस। अब लामखुट्टेबाट बच्ने त छँदैछ, लामखुट्टेबाट बच्नलाई प्रयास गर्नु पर्यो। त्यो पछि मलेरियाको साधारण औषधि दिनमा हप्तामा एउटा चक्की खाएर नै हुने औषधिहरू पनि छ। त्यो चाहिँ कुरा गर्नु होला आफ्नो डाक्टरसँग। अनि अर्को चाहिँ मेरो सुझाव चाहिँ कहिलेकाहीँ अब हामी यहाँबाट जाँदा त्यहाँ हतारमा अब मेडिकल किट सानो बनाएर अब यहाँबाट अब टाइलनल अब यस्तै सामान्य अरू एन्टाहिस्टामिनहरू के औषधिहरू राखेर अनि अलिकता ब्यान्डेडहरू बजारमा नै फर्स्ट एड किट भन्ने पाउँछ एउटा, त्यो लिएर जाँदा राम्रै हुन्छ। अनि चाहिँ त्यहाँ अब आफ्नो परिवारहरूसँग अब हो आफू गइन्छ तैपनि पानी चाहिँ उमालेर खाने गर्नु होला। किन भन्दा पानीबाट नै मेजर रोगहरू फैलिने अवस्था हुन्छ। हामी चाहिँ घरमा गएपछि फ्री हुन्छौँ, अब त म आफ्नै घरमा छु भन्ने हुन्छ। तर पानीको चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। पानीबाट नै मेजर अघि भने जस्तै डायरियल इलनेसदेखि लिएर हेपाटाइटिस ए, टाइफोइड सबै पानीबाट सर्ने रोग हो। पानी चाहिँ एकदम विचार पुर्याएर उमालेर अथवा चाहिँ सिल भएको बटल वाटर पनि पाइरेटेड हुन्छ, अलि विचार गरेर अब रिलायबल ठाउँबाट किनेर बटल वाटर खाँदा पनि भयो। अनि त्यसपछि फलफुलहरू पनि जुन चाहिँ छोडाउन मिल्ने फलफुलहरू हुन्छ जुन त्यो चाहिँ भयो। छोडाउन नमिल्ने फलफुलहरूलाई राम्ररी पखालेर मात्रै, त्यो पनि सफा पानीले पखालेर खानु होला। अनि अर्को आइसहरू चाहिँ युजल्ली अब पानी सफा पानीबाट बनाएको हुँदैन। आइसहरू बाहिर त्यो स्ट्रिटमा अब आइस हालेको लस्सीहरू यस्तो खान चाहिँ नजानु होला होइन। अब त्यो हो। अनि अर्को डाक्टर साहबले एकदमै ठुलो कुरा ल्याउनु भयो त्यहाँनिर, यो पिपिडीको। यो चाहिँ एकदमै ठुलो समस्या। हामीले उहाँबाट कस्तो छ भन्दा अब बीसीजी भन्ने भ्याक्सिन लगाएको हुन्छौँ हामी नेपालमा चाहिँ। त्यो बीसीजी चाहिँ सबै नेपालमा जन्मेको मान्छेहरूले लगाउने यहाँ चाहिँ छैन त्यो हाम्रो अमेरिकाको भ्याक्सिन स्केड्युलमा। तर नेपालमा चाहिँ त हामी सबैले बीसीजी लगाएको छौँ। अनि त्यो बीसीजी लगाएपछि पिपिडी चाहिँ सानो मात्रामा फल्स पोजिटिभ हुने चान्स हुन्छ बीसीजी भ्याक्सिन लगाएको मान्छेलाई।
तर अर्को साइडमा के बुझ्नुपर्छ भन्दा हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा हामी सबै एक हिसाबले टिबी एक्सपोज भइसकेको पनि हुन सक्छौँ। टिबी चाहिँ अब भन्दाखेरि वर्ल्डको 30% पपुलेसन चाहिँ लेटेन्ट टिबीले इन्फेक्टेड छ भनेर भन्छ। लेटेन्ट टिबी भनेको के भन्दा कुनै समयमा चाहिँ हामीलाई टिबीको कीटाणु हामीभित्र छिर्यो, तर हाम्रो इम्युन सिस्टमले त्यसलाई फाइट गरेर त्यो कीटाणु चाहिँ अब एक्टिभ टिबी हुन चाहिँ दिएन, तर शरीरको कुनै भागमा त्यो चाहिँ डोर्मेन्ट हिसाबमा लुकेर बसेको हुन सक्छ। त्यसलाई चाहिँ लेटेन्ट टिबी इन्फेक्सन भन्छ। त्यो कारणले हामी अरूलाई रोग सार्ने अथवा चाहिँ आफूलाई रोग लाग्ने यही अवस्थामा नभए पनि फ्युचरमा उमेर हुँदै गएपछि अथवा चाहिँ अरू कुनै इम्युन डिफिसियन्सी रोगहरूले आक्रमण गर्यो भने त्यो टिबी फ्लेयर अप हुने चान्स चाहिँ सिग्निफिकेन्टली हाई हुन्छ। त्यही भएर पिपिडी पोजिटिभ भएको बेलामा दुईटा कुरा गर्न सकिन्छ। एउटा चाहिँ ब्लडमा टेस्ट छ, अर्को त्यो मोर रिलायबल देन पिपिडी। त्यसलाई चाहिँ गामा इन्टरफेरोन एसए भनेर भन्छ। सामान्य हिसाबमा भन्दा टिबी क्वान्टिफेरोन टेस्ट भनेर हामीले गर्छौँ। त्यो टिबी क्वान्टिफेरोन टेस्ट पोजिटिभ आयो भने त कुरै सकियो, हामी चाहिँ टिबीबाट कुनै बेला ऊ रहेछौँ भन्ने भयो। अब त्यो चाहिँ नेगेटिभ आयो भने ए सायद मेरो चाहिँ पोजिटिभ पिपिडी चाहिँ बिसिजीको कारणले भएको होला भन्ने ऊ गर्न सकियो। तर अनि चाहिँ त्यो लेटेन्ट टिबी भएपछि पनि आफ्नो डाक्टरसँग सल्लाह गरेर त्यसको चाहिँ एउटा मात्रै दबाई 4 देखि 9 महिना कुन दबाई खाने हो त्यसको आधारमा एउटा दबाई मात्रै खाएर भोलि त्यो टिबी चाहिँ फ्लेयर अप हुने चान्स चाहिँ 90% ले रिडक्सन गर्न सकिन्छ हैन। तर त्यो पोजिटिभ पिपिडी आयो भन्नेमा आत्तिनु हुँदैन, डाक्टरकोमा गएर ब्लड टेस्ट गराउने व्यवस्था गर्नु होला। धन्यवाद। धन्यवाद डाक्टर काफले। अब के भन्दाखेरि अब यत्रो समय दिनुभयो हामीहरूलाई, हामी तपाईपछि एकदम तपाईप्रति चाहिँ एकदम आभारी छौँ। अब तपाईलाई आफैले नै अब यो हाम्रो जुन दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब कन्क्लुडिङ रिमार्क्समा चाहिँ के भन्न चाहिँ चाहनुहुन्छ त? लु तपाईलाई अघि मैले भने नि प्रिभेन्सन इज बेटर देन क्योर। प्रिभेन्सनमा फोकस गरौँ। त्यसको लागि हामीले गर्न सक्ने युनिभर्सल कुरा, सबैले गर्न सक्ने 4-5 वटा कुरा छ। एउटा चाहिँ अब भनौँ न ह्यान्ड वासिङ, एकदमै सावधानी साथ हात धुऊ। अनि चाहिँ त्यस पछाडि चाहिँ मास्क लगाएर मात्रै एक्टिभिटिजहरुमा जाउँ। अनि त्यसपछि सोशल डिस्टेन्सिङ, आउटडोरमा बस्दाखेरि मास्क नलगाएको अवस्थामा डिस्टेन्स मेन्टेन गरेर बसौँ। अनि अर्को लास्ट बट नट द लिस्ट, बुस्टर डोज लगाउनु बाँकी भएकोहरूले 6 महिना पुगिसकेको भ्याक्सिन सिरिज फर्स्ट डोज सेकेन्ड डोज लगाउनु भएकोहरूले तुरुन्तै बुस्टर लगाउन जानुस्। किन भन्दा अहिलेको अवस्थामा यो ओमिक्रोन भेरिएन्टलाई नम्बर 1 बुस्टिङ गरेर मात्रै आफूलाई बचाउन सकिन्छ। त्यही भएर त्यो चाहिँ हामीसँग त्यो हतियार अलरेडी छँदैछ। त्यो भएर बुस्टर लगाउन चाहिँ म हार्दिक अनुरोध गर्दछु जो क्वालिफाई हुनुहुन्छ। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद। अब हाम्रो यो अफिसियल्ली तपाईँ र मेरो बिचको चाहिँ प्रोग्राम सकियो। अब कल्पनाजीलाई म बोलाउँछु। अब हाम्रो फेसबुक लाइभ अथवा इनेप्लिजबाट केही क्वेसनहरू आएको छ भने उहाँले तपाईलाई सोध्नुहुनेछ। कल्पनाजी। हजुर, डाक्टर साहब हजुरले सोधिसक्नुभयो यसलाई। मैले च्याट बक्समा राखिदिएको थिएँ क्वेसनहरू, सोध्नु भएको हो त्यो। यो मैले त्यो क्रिसमसमा के गर्ने नयाँ है सोध्नु भयो जस्तो लाग्यो मलाई। मैले क्वेसनहरू चाहिँ च्याट बक्समै राखेको थिएँ। न्याकको तर्फबाट, हामी सबैको तर्फबाट, कम्युनिटीको तर्फबाट कृतज्ञता ज्ञापन गर्न चाहन्छु म। थ्याङ्क यू डाक्टर काफले। हजुरलाई के भन्नु छ डाक्टर सुवेदी? मलाई अब धेरै डाक्टर काफलेलाई मैले धेरै धन्यवाद दिइसकेँ हैन। अब के भन्दाखेरि यो प्रोग्राम कन्टिन्युअस होस्। हामीले डाक्टर काफलेलाई फेरि पनि बोलाउने छौँ। त्यसैले अब यो सकियो भनेर नभन्नु होला, तपाईलाई फेरि निम्तो आउनेवाला। धन्यवाद। नमस्ते। थ्याङ्क यू। अर्कोचोटि भेटौँला।